नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। पुरानो इतिहास बोकेर ठडिएका ऐतिहासिक धरोहरले पुर्खाको पहिचानलाई वर्तमान पुस्तामा समाहित गराउँछन्। 2224 राज्य ताकाको इतिहास बोकेको सल्यानको फालाबाङ स्थित ग्रीष्मकालीन पुतली दरबार संरक्षण हुन सकेको छैन। आजको समाचारमा वर्षौं पुरानो इतिहासको साक्षी पुतली दरबारको वर्तमान अवस्था देखाउँछौं। त्यसबाहेक बर्दियामा सहकारी संस्थाहरू मर्ज गर्ने परिपाटीले ल्याएको परिवर्तनको विषय लगायत अरू विषय पनि हामीसँग रहेका छन्। तर सुरुमा प्रमुख समाचार। पर्यटकीय सम्भावना बोकेको सल्यानको ऐतिहासिक पुतली दरबारको पुनर्निर्माण हुन सकेन। प्रदेश सरकारले चासो नदेखाएको स्थानीयको गुनासो। सुदूरपश्चिम प्रदेश सरकारको हिउँदे अधिवेशन सञ्चालनको अन्योलता कायमी, थप कानून निर्माण गर्न प्रदेशसभा सदस्यहरूको आग्रह। गुल्मीको रेसुङ्गा क्षेत्रमा लाली गुराँस फुलेर छकिछकाउ, गुराँसको फुलसँग रमाउने आन्तरिक पर्यटकहरूको फेद। आफ्नो देश बचाउन झण्डै 3 लाख जना युक्रेनी नागरिकहरू हतियार सहित सेनाले सघाउँदै, लडाईँको अग्रभागमा भने सेनाले नै खटाइयो। र सुदूरपश्चिम खप्तर गोल्डकप फुटबल प्रतियोगिताको फाइनल खेल भोलि हुँदै उपाधिका लागि मनाङ मर्स्याङ्दी र फ्रेन्ड्स क्लब फिर्दै। समाचार अब विस्तारमा। आज शुक्रबार न्यूज ट्रेन्डमा हामी ऐतिहासिक धरोहर बोकेको तर वर्तमानमा धर्मरायको सल्यानको पुतली दरबारको अवस्था देखाउँदैछौं। 2200 तथा 2400 राजा रजौटाको पालामा शमशेर बहादुर शाहले सल्यानको फालाबाङमा बनाउन लगाएका पुतली दरबार जस्तो रहेन। युद्ध उत्कर्षमा पुग्दै गर्दा सामन्ती राज संस्थाको प्रतीक रूपमा त्यसलाई व्याख्या गर्दै तत्कालीन माओवादीका कार्यकर्ताले नै त्यहाँका आकर्षक र कलाकृतिले भरिएका झ्याल ठोका र अन्य फर्निचर रातारात गायब बनाए। भग्नावशेषमा परिणत पुतली दरबार पुनर्निर्माणको पर्खाइमा छ। सल्यान त्रिवेणी गाउँपालिका 4 फालाबाङ स्थित पुरातात्विक र पर्यटकीय महत्त्वको पुतली दरबार भग्नावशेषमा परिणत भएको छ। उचित रेखदेख र संरक्षणको अभावमा भत्किएको दरबारको इट्टा समेत चोरी भएको छ। 2224 राज्यका बेला विक्रम सम्वत 1955मा 11 वर्ष लगाएर निर्माण भएको दरबारको मुख्य विशेषता भनेकै झ्याल ढोकामा कुदिएको आकर्षक चित्र र ऐतिहासिक महत्त्वका सामग्रीहरू थिए। दरबारमा हेर्न लायकको भने पुतलीको आकार थियो। त्यो पुतली दरबारको नाम के हो भने राजा शमशेर बहादुरले जुद्ध शमशेरी देवशमशेरकी छोरी बिहा गरेका थिए। देवशमशेरले आफ्नो दाइजो रूपबाट आफ्नो छोरीलाई बेलायतबाट कर्कटबाट इन्जिनियर ल्याएर गराएको हो। त्यो भने पुतली जस्तो दरबार गराइदिएको हो। ढोकाहरू थिए, झ्याल त छनै छैनन्, सबै ठाउँ ढोकै ढोका हुन् र दोरा थिए, तिनी रिलिङवाला झ्याल ढोका थिए, बाहिर काठ देखिने भित्र सिसा भएको थियो। हजुर, यो सिमेन्ट त हामीले देख्दै देखिनौँ। इट्टा ढुङ्गा थियो, मिश्रण थियो गाडामा पनि। चुन सुर्की कुटेर पक्की गराइएको थियो। यो अवशेषका रूपमा सीमित रहेको दरबार क्षेत्रमा अहिले थुप्रिएको केही जीर्ण संरचना, ढुङ्गो माटो मात्र देख्न सकिन्छ। विक्रम सम्वत 2055 सालबाट दरबार भत्किन सुरु गरेको हो। दरबारको 1.5 बिघा जग्गा र धनसारका लागि बनाइएको सानो भवन मात्र बाँकी छ। धनसारका रूपमा निर्मित भवन पनि जीर्ण बन्दै गएको छ। यो क्षेत्रमा अझै पनि पुरातात्विक महत्त्वका वस्तुहरू हुन सक्ने भएकाले संरक्षण गर्न स्थानीयले माग गरेका छन्। यो दरबार पुतली जस्तो थियो। 155वटा झ्याल ढोकाहरू थिए। हेर्ने बेला तपाईँ पुतली सिँगारे जस्तो थियो। त्यसमा अब गेटपालियाहरू अनि गेटपालियाहरू सुर्सेगार्डहरू पनि थिए। जग्गा त थुप्रै छ। त्यो गोपेन्द्र बहादुर शाह भन्नेको नाउँमा छ। त्यहाँलाई हामीले प्रयास गरेका छौँ। यो
सरकारी गराउनुपर्छ यो जग्गा, तुरुन्तै सरकारी गर्नुहोस् भनेर हामीले आग्रह गरेका छौँ। सल्यानी राजाले फलाबाङका राजालाई पराजित गरे पश्चात दरबार निर्माण गरिएको हो। तत्कालीन राजा लक्ष्मीनारायण शाहका जेठा छोरा शमशेर बहादुर शाहले विक्रम सम्वत 1955मा सुरु गरेको दरबारको निर्माण कार्य 1966मा 11 वर्ष लगाएर सम्पन्न भएको हो। कलात्मक बेलायती शैलीमा बनेको दरबार पुनर्निर्माण गर्न स्थानीय सरकारले पुरातत्व विभागसम्म पहल गरेको छ। तर दरबार क्षेत्रको जग्गा तत्कालीन राजा शमशेर बहादुर शाहका सन्तानका नाममा रहेको र उनीहरू सम्पर्कमा नहुँदा पुनर्निर्माणमा समस्या भएको छ। भग्नावशेषको रूपमा बाँकी छ। अहिले केही मन्दिरहरू हामीहरूले यसको संरक्षण गरेका छौँ। बाँकी यसमा धेरै ठुलो लगानी लाग्ने यो एउटा प्राकृतिक एउटा सौन्दर्य स्थापना गर्न हामीले प्रदेश सरकारलाई यो दरबार संरक्षणको लागि हामीले पेश गरेका छौँ। बेलायती कलात्मक स्वरूपमा निर्माण गरिएको पुतली दरबारमा 155 झ्याल र 55 कोठा, गद्दी, बैठक, कचहरी बैठक, पूजा कोठा, मोट कोठा लगायतका छुट्टा छुट्टै कोठाको व्यवस्था गरिएको थियो। पुतली दरबार छाउनका लागि जस्ता पाता बेलायतबाट ल्याइएको हो। दरबारको अस्तित्व नभए पनि दरबार छेउ र बटुक भैरव प्राङ्गणमा रहेको प्राचीन लिपिबद्ध अक्षरहरूले यो क्षेत्र प्राचीनता तथा ऐतिहासिक महत्त्वको झल्काउँछ। यसको संरक्षण र पुनर्निर्माण गर्न सरकारले आवश्यक पहल लिन जरुरी छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। आगामी वैशाख 30मा हुने स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगले आवश्यक निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाएको छ। आयोगले निर्वाचनमा आवश्यक पर्ने 23 प्रकारका सामग्रीका लागि प्रक्रिया पुर्याएका 10वटा सेवा प्रदायी कम्पनीको बोलपत्र स्वीकृत गरेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले 10वटा क्लस्टर बनाएर सामग्री खरिदका लागि बोलपत्र आह्वान गरिएकोमा फागुन 22 गतेको आयोग पदाधिकारीको बैठकले बोलपत्र स्वीकृत गरेको जानकारी दिनुभयो। प्रवक्ता अर्यालले 10वटै कम्पनीसँग खरिद सम्झौता भइरहेको जानकारी समेत दिनुभएको छ। 10वटै छुट्टा छुट्टै प्याकेजमा आयोगले 27 करोड 19,52,806 रुपियाँ खर्चिनेछ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा राजनीतिक दलहरूले चुनाव लक्षित गतिविधि बढाएका छन्। संहितापछिको स्थानीय चुनावबाट निर्वाचित सरकारको कामलाई तपाईँले कसरी लिनुभएको छ भनेर हामीले अर्घाखाँचीका केही नागरिकहरूको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा। सबै जनताका अधिकारहरू प्रत्याभूति गर्न एउटा स्थानीय तहकै कानुन निर्माण भएको अवस्थामा जनप्रतिनिधिहरूले यसलाई चाहिँ सजिलै जनतामाझ पुगेर फलोअप गर्न सकेको अवस्था रहेकोले मेरो विचारमा चाहिँ स्थानीय तह यो जुन सङ्घीयता र स्थानीय तह छ यो राम्रो छ र यो चाहिँ कन्टिन्यू रहनुपर्छ। स्थानीय तह आइपुग्यो नि, घर घरमा विकास निर्माणका कुराहरू को पहुँच बहुत राम्रो पुग्यो, तर काम गर्ने तौर तरिका जुन जनप्रतिनिधिबाट हुनुपर्ने थियो नि, निष्पक्ष रूपमा राम्रोसँग जनतालाई खुसी गराएर कुनै काम पनि साह्रै चित्तबुद्ध देखिएको छैन। स्थानीय तहहरूले विकासका पूर्वाधारहरूमा निकै अगाडि फड्को मारेको छ। भौतिक संरचनाहरू तयार भइसकेका छन्, विकासका पूर्वाधारहरू तयार भइसकेका छन् र आगामी अर्को कार्यकालमा यी तयार भएका पूर्वाधारहरू सम्पन्न हुनेछन्। असाध्यै खुसी लागेको छ। महिलाहरू झन् त्यो अब अहिले जुन स्थानीय निकायमा दलित महिला सदस्य भनेर उठाइएको छ, उनीहरूले विकासका कुरा ल्याउन सकेका छैन, उनका कुराहरू सुनिएको पनि छैन। महिलाहरू राख्नको लागि मात्रै राखिएको छ, बजेट पुरा गर्नको लागि मात्रै, तर महिलाहरूले भनेका काम यहाँ केही पुरा भएका छैनन्। उहाँहरूले नै स्वयं त्यो कुरा प्रष्ट पार्नुहुन्छ, उहाँहरूले त्यो कुरा प्रकट गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि स्थानीय निकाय हुन त अति आवश्यक छ, तर यो निष्पक्ष ढङ्गले त्यहाँका कर्मचारी जनप्रतिनिधिहरूले कहाँ के उपयुक्त छ, के आवश्यक छ भन्ने हिसाबले विकास गर्न जरुरी छ। स्थानीय तहको निर्वाचन भएपछि हामीले झन्डै 5 वर्षसम्म स्थानीय तह निर्वाचन भए पश्चातको व्यवस्था बिहोऱ्यौँ।
यो अत्यन्तै आवश्यक छ र मुलुकमा स्थानीय तह भइसकेपछि विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढेका छन्। धेरै ठाउँहरूमा विकासले फड्को मारेको छ र कर्मचारी र जनप्रतिनिधिले गर्ने काममा धेरै फरक छ। जनप्रतिनिधि अलि जिम्मेवारी ढङ्गले विकासमै लाग्छन् भने कर्मचारीहरू भन्दा जनप्रतिनिधिको अलिक काम गर्ने शैली पनि फरक हुन्छ। त्यसैले जनप्रतिनिधिले आफ्नो काम देखाउनु पर्ने अवस्था पनि छ। सुदूरपश्चिम प्रदेश सरकारको वर्षीय अधिवेशन अन्त्य भएको 6 महिना पुग्ने लाग्दा पनि हुँदी अधिवेशन सञ्चालनको लागि कुनै सङ्केत देखिएको छैन। जनताको लागि आवश्यक कानुन बनाउने प्रदेशसभा औपचारिकताका लागि मात्रै सञ्चालन हुनु राम्रो कुरा नभएको भन्दै समयमै प्रदेशसभा सञ्चालन गरेर आवश्यक थप कानुन निर्माणको प्रक्रिया सुरु गर्न प्रदेशसभा सदस्यहरूले सरकारसँग आग्रह गरेका छन्। पश्चिम प्रदेश सभाको 8औं अधिवेशन अर्थात् बर्खे अधिवेशन गत असोज 15 गते अन्त्य गरिएको थियो। यस अर्थमा आउँदो चैत्र 14 गते बर्खे अधिवेशन अन्त्य गरिएको 6 महिना पूरा हुँदैछ। संविधानमा एउटा अधिवेशन र अर्को अधिवेशनको अन्तर 6 महिना भन्दा बढी हुन नहुने व्यवस्था छ। तर सुदूरपश्चिम प्रदेशमा भने प्रदेशका जनताका लागि आवश्यक कानुन निर्माण गर्ने थलो प्रदेशसभा अहिले नै सञ्चालन हुने संकेत देखिएको छैन। हामीले आफ्नो तयारी गरिराखेका छौँ। त्यसैले गर्दाखेरि कम्तीमा पनि 6-7 वटा विधेयकहरूको तयारी नभइकन संसद चलाउनुको औचित्य हुँदैन। एक दिन चलाउने अनि त्यस पछाडि 10 दिन चाहिँ ग्याप गर्ने कुराहरू पनि रहँदैन। त्यसैले सांसदज्यूहरू मान्यज्यूहरू पनि आफ्नो जिल्लामा जानुभएको छ। कन्टिन्यू बिजनेस दिने गरिकन संसद चलाउँ भनेर हामीले चाहिँ यो अहिले अलिकति ढिलो गरिराखेका कारण त्यो पनि हो। सुदूरपश्चिम प्रदेश सभाका सभामुख अर्जुन थापाले भने हिउँदे अधिवेशनका लागि अहिले नै तयारी भइ नसकेको बताउनुभयो। यद्यपि प्रदेश सरकारले 6 महिना पुग्नु अगावै अधिवेशन बोलाउने विश्वास उहाँले व्यक्त गर्नुभयो। यहाँ विधेयकहरू पनि दर्ता भएको छैन। अनि पहिलाको 2-3 वटा विधेयकहरूको विषयमा समितिमा पनि छलफल भइरहेको छ। त्यसको भने अन्तिम प्रतिवेदन आइपुगेको छैन। त्यसको साथसाथै हामीले अहिले प्रदेश सभाको फर्स्ट रिडिङ के गर्ने चाहिँ कार्यक्रम छ, त्यो 1-2 दिनमा सिद्धिन्छ होला। प्रतिपक्षी दलका प्रदेश सभा सदस्यहरूले प्रदेश सभालाई जिम्मेवार बनाउनका लागि जनताका मागमा छलफल गर्नका लागि पनि तत्काल प्रदेश सभा सञ्चालन गर्नुपर्ने सुझाव दिनु भएको छ। सरकार प्राविधिक रूपमा चल्नु र इच्छा शक्ति भएर त्यसलाई प्रभावकारी ढङ्गले चलाउनमा फरक हुन्छ। र मेरो पनि आग्रह के हो भन्दाखेरि छिटोभन्दा छिटो हिउँदे अधिवेशनलाई चाहिने सुचारू गरेर र सदनलाई क्रियाशील बनाउने र कतिपय पाइपलाइनमा भएका चाहिँ ऐन विधेयकहरूलाई चाहिँ ऐनको रूप दिने केही आवश्यक छन् भने त्यसलाई पनि प्राथमिकताको रूपमा राखेर अब प्री बजेट समयमा छलफल गरेर एउटा अहिलेसम्म जस्तो आलोचना यो प्रदेश सरकारले खेप्नु परेको छ, यो लास्टको बेला यो प्रदेश सरकारको यो बजेट सन्तुलित न्यायिक ढङ्गले सुदूरपश्चिमवासीहरूले मन छुने किसिमले यो बजेटलाई चाहिने एउटा त्यो किसिमले व्यवस्थापन गर्नुपर्छ। र प्रदेश सभा सञ्चालनका लागि मन्त्री परिषदले निर्णय गरेपछि प्रदेश प्रमुखले बैठक आह्वान गर्ने व्यवस्था रहेको छ। प्रदेश सभा बैठक सञ्चालन नभएपछि प्रदेश सभा सदस्यहरू आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न कार्यमा व्यस्त रहेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन।
नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान पश्चिम क्षेत्र कोहलपुर संस्करण प्रकाशन गृह कोहलपुर बाँके। कोहलपुर फोन नम्बर 081 531 622 98 41 251 674 98 60 059 947। बुटवल 071 543 376 98 49 645 306 98 66 580 325। सुर्खेत 98 49 034 231 083 590 060 र धनगढी 091 412 043 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियामा छरिएर रहेका सहकारीहरू एकीकृत हुन थालेका छन्। सानो पुँजी र थोरै शेयर सदस्य संख्या रहेका सहकारीहरू एकीकृत हुँदै ठूलो पुँजी र धेरै सदस्य संख्या भएको सहकारी निर्माण गर्ने उद्देश्यले सहकारी मर्ज अभियान सुरु भएको हो। बर्दिया जिल्लामा छरिएर रहेका सहकारीहरू एकीकृत हुन थालेका छन्। सानो पुँजी र थोरै शेयर सदस्य संख्या रहेका सहकारीहरू एकीकृत हुँदै ठूलो पुँजी र धेरै सदस्य संख्या भएको सहकारी निर्माण गर्ने उद्देश्यले बर्दिया जिल्लामा सहकारी मर्ज अभियान सञ्चालन गरिएको हो। सहकारी एकीकरणको अभियान सञ्चालन गर्ने बर्दिया जिल्लाकै पहिलो मध्येको एक सहकारी हो सिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड। 2050 सालमा स्थापना भएको यस सहकारीले हालसम्म 7वटा सहकारी मर्ज गरिसकेको छ। ठाकुरबाबा नगरपालिकाभित्र कार्यक्षेत्र बनाएर काम गरेको यस सहकारीले छिमेकी पालिका हुँदै राजापुर नगरपालिकाभित्रका डल्फिन र मौसमी सहकारीलाई समेत एकीकृत गरी कार्यक्षेत्रलाई विस्तार गरेको छ। बैंकको सरहको सेवा हामीले भुरी गाउँमा जसरी दिएका छौँ यहाँ हामी सदस्यलाई दिन सक्छौँ। हाम्रो कसैसँग प्रतिस्पर्धा छैन, हामी कसैसँग उछुनु पाछुना छैन। हामी ध्यानमग्न भएर हाम्रो परिकल्पनाको आधारमा संस्थालाई अगाडि बढाउने छौँ। सदस्य हाम्रा मालिक हुन्। सदस्यको हित के गर्दा हुन्छ त्यही कुरामा सिकोको सञ्चालक समिति यसका कर्मचारीहरू निरन्तर रहनेछौँ। राजापुरमा रहेका सेवा केन्द्रको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष परितोष पौडेलले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। सहकारी एकीकरण भएपछि सानो पुँजी भएका शेयर सदस्यहरूले पनि बैंक तथा वित्तीय संस्था सरह सेवा सुविधा पाउने सिकु साकोसका व्यवस्थापक हरि पौडेल बताउनुहुन्छ। हाम्रो कार्यक्षेत्रभित्रका सदस्यहरूले जो आफ्नो थोरै थोरै पुँजी बचत गरेर पनि ठुलो रूपमा सेवा लिन सक्नुहुनेछ। सबभन्दा ठुलो फाइदा एक गरेपछि शेयर सदस्यहरूलाई हुन्छ। थोरै थोरै लगानीबाट पनि धेरै रकम सङ्कलन भएको हुनाले उहाँले महाजनका साहु महाजनका जानुपर्ने अवस्था अब रहँदैन, बैङ्कमा जानुपर्ने अवस्था रहँदैन। बचत तथा ऋणको कारोबार गर्ने बर्दिया जिल्लाको ठुलो मध्येको सहकारी हो सिको साकोस। सामाजिक क्षेत्रमा उदाहरणीय कार्य गर्दै आएको यस सहकारी संस्थामा 10,128 सदस्य संख्या रहेका छन् भने 4,19,00,000 शेयर पुँजी रहेको छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। यति बेला गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्र लालीगुराँस फुलेर छकेछकाउ देखिएको छ। लालीगुराँस फुल्ने मौसम सुरु भएपछि गुराँसको फुलसँग रमाउने र फोटो खिच्ने पर्यटकको चहल पहल पनि बढेको छ। गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रको बनैभरि रातम्मै फुलेका गुराँससँग रमाउन र फोटो खिचाउन जाने गर्नाले चहल पहल बढ्ने गरेको छ। प्रसिद्ध धार्मिक ऐतिहासिक एवं पर्यटकीय स्थल रेसुङ्गामा गुराँस फुलेसँगै चहल पहल बढेको हो। रेसुङ्गा क्षेत्रमा फागुन चैत वैशाख महिनासम्म गुराँस फुल्ने गर्दछ। धार्मिक तथा पर्यटकीय महत्त्वसँग जोडिएको रेसुङ्गामा लाली गुराँसका कारण पनि निकै प्रख्यात मानिन्छ। रेसुङ्गामा धार्मिकसँगै लाली गुराँसले पनि निकै रमाइलोमय बनेको त्यहाँ पुग्नेहरू बताउँछन्। लाली गुराँसले वरिपरि वनजङ्गलमा सबै राम्रो लाग्यो। रेसुङ्गा हामीले हेर्दैछौँ मजै जाऊ माथि गएको छैनौँ, यहाँ राम्रै लाग्यो। रेसुङ्गा क्षेत्रमा लाली गुराँसका कारण दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या वृद्धि हुँदै जान थालेको मन्दिरका पुजारी कृष्ण प्रसाद पन्थीले बताउनुभयो। रेसुङ्गा क्षेत्रमा विभिन्न थरीका लाली गुराँसहरू रहेको अहिलेको मौसम निकै रमाइलोमय हुने गरेको बताउनुभयो।
अब यसमा कुनै एकदम लाल किसिमको, कोही गुलाबी किसिमको, कोही मझौला सेतो मिसिएको गुराँसहरूले जताततै जङ्गलको रमणीयता, श्रद्धालुहरूको मनै उमङ्गहरू बनाउने त्यस्तो किसिमको रेसुङ्गा मानिन्छ। रेसुङ्गा क्षेत्रमा भौगोलिक उचाइगत विविधताले ठूलो घन जङ्गल रहेको यस क्षेत्रमा कालो ऐसलु, मजिठो, सतुवा, नागबेली सहित 161 प्रजातिका जडीबुटी रहेको पाइएको छ। पछिल्लो समय जलवायु परिवर्तनको प्रभावले पनि लाली गुराँस लगायतका अन्य क्षेत्रमा परेको असरले मौसम अगावै र पछि फुल्ने गर्नाले प्रभाव पर्दै जान थालेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कञ्चनपुर, कैलाली र डडेलधुराको सिमानामा रहेको मनमोहक नायल ताल प्रचुर सम्भावना भएर पनि ओसेलमा परेको छ। पहाडको बीचमा रहेको तालमा आन्तरिक पर्यटकहरूको संख्यामा वृद्धि भइरहेको छ, तर प्रचार प्रसार र विकासमा ध्यान नदिएको स्थानीयको गुनासो छ। कञ्चनपुर, कैलाली र डडेलधुराको सिमानामा रहेको मनमोहक नायल ताल प्रचुर सम्भावना भएर पनि ओझेलमा परेको छ। गोरेयममा तराईका बासिन्दाहरू गर्मी छल्न जाने गन्तव्यसँगै पहाडको बीचमा रहेको सुन्दर नायल तालमा पछिल्लो समयमा आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि भइरहेको छ, तर राज्यका तर्फबाट प्रचार प्रसार प्रवर्धन भने ध्यान पुग्न सकेको छैन। मुगल राज्यका बादशाह आएर बसेको ऐतिहासिक पृष्ठभूमि भएको यो क्षेत्र धार्मिक पर्यटकीय हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। हावापानी र यस क्षेत्रको सौन्दर्यताको हिसाबले पनि नायलताल निकै सम्भावनाको क्षेत्र भएको भन्दै समाजसेवी तथा नेकपा समाजवादीका प्रदेश सदस्य सुरेन्द्र बमले यस क्षेत्रमा राज्यको ध्यान पुग्नुपर्ने बताउनु भएको छ। र यसलाई व्यवस्थित नगराउन सकेको कारणले गर्दा चाहिँ यो अहिले ओझेलमा पर्दै गएको छ र यसको विकासका लागि सरकारले तुरुन्त संरक्षण क्षेत्रमा घोषणा गरी यहाँका आदिवासीहरूलाई व्यवस्थित गरी यसलाई पर्यटकीय दृष्टिकोणले अगाडि बढाउन धेरै आवश्यक देखिन्छ। पछिल्लो समयमा सडक मार्ग पुगिसकेकोले यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न सकिने पर्याप्त सम्भावना रहेको उहाँको भनाइ रहेको छ। सरकारले नायलतालको प्रवर्धन गर्न सके नायल क्षेत्रका जनताहरूको आर्जनसँगै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने नायल क्षेत्रका स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। सरकारले अब यो ठाउँलाई राष्ट्रिय रूपमा प्रचार प्रसार गरिदिने, अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरिदिने, अरू देश विदेशमा बाट मान्छे पर्यटकहरू आउने, यसलाई हेर्ने, यसको अवलोकन गर्ने गरिदियो भने यहाँका अति विपन्न परिवारका जो आय स्रोत नभएका, काम नपाएर बसेका दाजुभाइहरू गुजारा हुन्थ्यो। मेरो अनुरोध सरकार पक्षलाई के छ भने यो नायलताललाई जोगाउने हो र यसको यति इतिहास लिने हो र यसलाई बनाउने हो भनेपछि एक खोला यताबाट छ, एक खोला यताबाट छ। यो दुईटा खोलालाई हामीले पक्की नाला बनाएर यो तालभन्दा तल लगाएर हामीले यसलाई जोगाउन सक्यौँ भनेपछि नेपालको भविष्य यसैमा छ। यसबाट राज्यलाई पनि राम्रो फाइदा हुने भन्दै नायलतालको प्रवर्धनमा सहयोग गर्न स्थानीय बासिन्दाहरूले सरकारसँग माग गरेका छन्। नायलतालसँगै सुन्दर चुरे पहाड, तालकारको बस्ती, सुन्दर फाँट लगायतका थुप्रै मनमोहक दृश्य र धार्मिक मठ मन्दिरहरू रहेका छन्। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डिजिटल स्पेस नेपाली समाज र कानुनी अभ्यास विषय कार्यशालामा समाजको परिवर्तनसँगै कानुनहरूको पनि परिमार्जन हुँदै जानुपर्ने बारे छलफल गरिएको छ। सामाजिक लोकतन्त्र अध्ययन केन्द्र बाँकी र सूचना र मानवाधिकार अनुसन्धान केन्द्रको संयुक्त आयोजनामा भएको एक दिने कार्यशाला गोष्ठीमा सहभागीहरूले डिजिटल सम्पत्ति र कानुनी अभ्यासप्रति सजग हुनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा तुलसीपुर उच्च अदालत नेपालगञ्जका वरिष्ठतम न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्द्र, अधिवक्ता बाबुराम अर्याल, सरोज कृष्ण घिमिरे लगायतका वक्ताले विद्युतीय कारोबारलाई व्यवस्थित बनाउन सम्बन्धित निकायहरू सजग हुनुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले आक्रमण गरेपछि झण्डै 3 लाख जना युक्रेनी नागरिकले हतियारसहित सेनालाई सघाइरहेका छन्। युक्रेनको सेनाले सघाउनु 1 लाख जना युक्रेनमै रहेका नागरिक सैन्य गतिविधिमा संलग्न रहेको र थप 2 लाख जना युक्रेनी नागरिक युरोपका विभिन्न देशबाट स्वदेश फर्केर सेनालाई सघाइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रुसी सेनाले युक्रेनमा आक्रमण थालेपछि युक्रेनी सरकारले सेनाले सहयोग गर्न नागरिकसँग आग्रह गरेको थियो। युक्रेनमा सेना सहयोग गर्न चाहने जो कोहीलाई पनि सरकारले हतियार दिने गरेको छ। यसैबीच युक्रेनका रक्षा मन्त्री एलेक्सेई रेसिक्रोभले रुससँगको लडाईँमा अप्रशिक्षित नागरिकलाई अग्रपङ्क्तिमा नखटाउने घोषणा समेत गर्नुभएको छ। उहाँले सेनाको प्रशिक्षण नलिएका नागरिकहरूलाई अग्रपङ्क्तिमा खटाउँदा क्षति धेरै हुने भएकाले तालिम प्राप्त सेनाको सहयोगीका रूपमा मात्रै खटाउने बताउनुभयो। अब आर्थिक समाचार। आज छापामा सुनको मूल्य 600 रुपैयाँले बढेर प्रति तोला 1,02,600 रुपैयाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 1,02,100 रुपैयाँ तोकिएको छ। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 10 रुपैयाँले बढेर 1,415 रुपैयाँ पुगेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलको फाइनल खेल भोलि हुँदैछ। प्रतियोगिताको पादेको लागि भोलि मनाङ मर्साङदी क्लब र फ्रेन्ड्स क्लब भिड्ने भएका हुन्। मनाङका प्रशिक्षक राजेन्द्र तामाङले फ्रेन्ड्स विरुद्ध जितका लागि खेल्ने बताउनु भएको छ। फ्रेन्ड्स क्लब प्रशिक्षक मृगेन्द्र मिश्रले मनाङ राम्रो टिम रहेको बताए पनि जितका लागि खेल्ने बताउनुभयो। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगिताको विजेताले 21 लाख नगद प्राप्त गर्नेछन्। उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउनेछन् भने उत्कृष्ट गोलरक्षक, डिफेन्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता र प्रशिक्षक सहित उदयमान खेलाडी र फेयर प्ले टिमले जनै नगद 25,000 प्राप्त गर्नेछन्। त्यस्तै प्रत्येक खेलको म्यान अफ द म्याचले 10,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पर्यटकीय सम्भावना बोकेको सल्यानको ऐतिहासिक पुतली दरबारको पुनर्निर्माण हुन सकेन, प्रदेश सरकारले चासो नदेखाएको स्थानीयको गुनासो। सुदूरपश्चिम प्रदेश सरकारको हिउँदी अधिवेशन सञ्चालनको अन्योलता कायमै, थप कानून निर्माण गर्न प्रदेशसभा सदस्यहरूको आग्रह। गुल्मीको रेसुङ्गा क्षेत्रमा लाली गुराँस फुलेर सकिसका, गुराँसको फुलसँग रमाउने आन्तरिक पर्यटकहरूको फिड। आफ्नो देश बचाउन झण्डै 3 लाख जना युक्रेनी नागरिकहरू हतियार सहित सेनालाई सघाउँदै लडाईँको अग्रभागमा भने सेनाले नै खटाइयो। र सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल खेल भोलि हुँदै उपाधिको लागि मनाङ मर्स्याङदी र फ्रेन्ड्स क्लब भिड्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।